deveria ser dragado. E sabem mais aí do que ele. Hani, o arrepiço. निश्चय पनि सवाल आज यातायात को क्षेत्र में आएको छ कि हामीले आज जुन यातायात को जो व्यवस्था छ अथवा हिजो थियो कि त्यही व्यवस्था त्यही प्रणाली अनुसार हामीले यो देशलाई यो देश को विकास गर्न सकिन्छ जुन विधिहरु जुन व्यवस्था हामीले हिजो अपनायौं यातायात को क्षेत्र में अथवा अरु क्षेत्र में पनि कृषि शिक्षा स्वास्थ्य हर एक क्षेत्र में जो हमें विधि र व्यवस्था हमें अभ्यास गर्यौं के त्यसलाई हमें निरंतरता दिएर हमें यो देश को विकास गर्न सकिन्छ भन्दाखेरि हाम्रो जवाब निश्चित रूप में के हो भन्दाखेरि हमें त्यही पुरानी विधि विधानहरू व्यवस्थाहरूलाई चाहिँ निरंतरता दिएर यो देश को विकास हुन सक्दैन त्यसकारण हामीलाई नया व्यवस्था चाहिएको छ हामीलाई नया विधि विधान चाहिएको छ त्यो यातायातको क्षेत्रमा मात्र हैन सबै क्षेत्रमा हामीलाई नया विधि विधान चाहिएको छ हिजोको यातायातको क्षेत्रमा जुन व्यवस्था र विधि हामीले अभ्यास गर्यौं जसलाई हामीले छोटोमा भन्दाखेरि सिन्डिकेट भन्छौं अथवा कार्टेलिङ भन्छौं कृषिको क्षेत्रमा शिक्षाको क्षेत्रमा के त्यो विधि र विधान अनुसार के हामी सबै नेपालीहरूलाई समृद्ध बनाउन सकिन्छ कि हामी सबैले हामीले चाहिँ सबैको त्योबाट विकास हुन सक्छ भन्दा त्यसरी सक्दैन भन्ने हाम्रो उत्तर हो सरकारको जवाब के हो भन्दाखेरि हामी त्यही विधि विधानहरू त्यही प्रणालीद्वारा यो देशको विकास हामी गर्न सक्दैनौँ त्यसैले हाम्रोमा हाम्रो प्रणालीहरूमा यातायातको क्षेत्रको प्रणालीहरूमा चाहिँ हामीले आमूल परिवर्तन गर्न जरुरी छ त्यसमा एउटा रेडिकल त्यसमा एउटा गुणात्मक परिवर्तन गर्न जरुरी छ र यस्तो यातायात प्रणाली यस्तो यातायात नीति यस्ता यातायात ऐन नियमहरू हामीले निर्माण गर्न जरुरी छ जसले सबै समृद्ध हुन् हाम्रो मुख्य दायित्व नेपाली जनताको यहाँका जनप्रतिनिधिहरूको सरकारको अबको मुख्य दायित्व भनेको विकास र समृद्धि नै हो सबै नेपालीहरूलाई सुखी बनाउन सकिन्छ हुन त यहाँ के मुठ्ठीभर मान्छेहरू समृद्ध नभएका हुने नेपालमा संसारका 100 जना झन्डै 100-150 जनाको सूचीमा सबैभन्दा समृद्ध मान्छे पनि यही नेपालमै छन् र संसारमा सबभन्दा गरिब र बहुसंख्यक नेपाली पनि यही छन् आज लाखौँ युवा युवतीहरू आज विदेशमा छन् त्यो किन उनीहरू विदेशमा छन् किन भन्दाखेरि उनीहरू बेरोजगार भएको हुनाले उनीहरू विदेशमा छन् किनभने हाम्रो देश गरिब र दरिद्र भएको हुनाले उनीहरू विदेशमा छन् त्यसकारण एउटा समस्या हामीले ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी फेरि यो देशमा फर्काउने कसरी फेरि आफ्नो गाउँठाउँमा यहाँ फर्काउने भन्ने एउटा सवाल हाम्रो अगाडि छ र यो सवालको जवाब भनेको विकास र समृद्धि नै हो